हेलो दर्शकबिन यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु आजको नयाँ क्लासमा। म हजुरहरूलाई टिबेटन भाषा सिकाउन गइरहेको छु। आउनुहोस् भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। तपाईँ यदि नयाँ आउनुभएको छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल बटन अन गरेर जानुहोला भन्न चाहन्छु। आउनुहोस् म फर्स्टमा टिबेटन पढ्नेछु, त्यहाँदेखि नेपालीमा पढ्नेछु अनि इङ्ग्लिसमा पनि पढ्नेछु है त। भोकाबुलेरी है। तोङबाङ्गी भनेको शून्यता भनेको है, शून्यता। शून्यता यहाँ लेखिदिनु भएको छ, एम्प्टिनेस है, शून्यता एम्प्टिनेस। तोङपाङ्गी भन्छ है, तोङपाङ्गी। ढक्पो भनेको एकदम पावर स्ट्रङ भनेको है, ढक्पो भनेको है, ढक्पो। नाम्पा भनेको जोडीलाई भनेको पार्ट है, फर्म एस्पेक्ट, नाम्पा है है। सुक भनेको एकदम फोर्स है, फोर्स पावर जस्तै स्ट्रेन्थ है, एकदम बल है, सुक भनेको है, बल, नेपालीमा बल भन्छ नि। नामतोक भनेको त्यो नराम्रो सोच छ नि, डिस्कर्सिभ थट्स है, नराम्रो सोच भनेको नामतोक भनेको। घेपो भनेको एकदम छिटो, फास्ट भनेको है, घेपो भनेको छिटो। दुईजे भनेको कम्पोजिट है, सम्बन्ध र घ्या भनेको है, एक्सटेन्ड एकदम ठुलो, घ्याछेम्बो भन्छ नि, घ्या, यहाँ घ्याछेम्बो, यो घ्याछेम भनेको भास्ट है, एकदम ठुलो है, घ्याछेम्बो। ताक्पा भनेको नेपालीमा ताक्पालाई नित्य अनित्य है, यो नित्य हो, नित्य पर्मानेन्ट। मिताक्पा भनेको अनित्य है, मिताक्पा ताक्पा पर्मानेन्ट इम्पर्मानेन्ट है। ढुक भनेको भुटानलाई भनेको, भुटान, अनि ड्रागनलाई नि भन्छ, थन्डर ढुकलाई पनि भन्छ। मिङ भनेको नाम भनेको, छेन भनेको नाम भनेको, यो दुइटा। मिङ भनेको साधारण भाषाबाट, छेन भनेको मान गरेर भनेको है, छेन मान गरेर। भाइल भनेको नेपाललाई भनेको भाइल है। यहाँनिर छेन भनेको छ नि, यहाँनिर यो छेन एउटै हो है, क्यारेक्टरिस्टिक है, क्यारेक्टरिस्टिक बुझ्छ नि है, त्यो पनि बुझ्छ। ठोम भनेको बजारलाई भनेको है, मार्केटलाई। घ्युछेन भनेको कारण, रिजनलाई भनेको। गतेन भनेको पार्टी, गतेन भनेको पार्टीलाई भनेको है। योन्देन भनेको क्वालिटी है, क्वालिटीलाई भनेको क्वालिटी। लोब्डा भनेको स्कुललाई भनेको है, लोब्डा भनेको स्कुललाई भनेको। घावा भनेको फ्रिडम है, फ्रिडम स्वतन्त्र भन्छ नेपालीमा, कन्ट्रोल, सेल्फ पावर। कायो भनेको कर्ल भनेको है। कुडा भनेको स्ट्याचुलाई भनेको है, कुडा। मुतिक भनेको पियर है, के भन्छ त्यो समुद्रको त्यो के भन्छ नेपालीमा, टिबेटनमा मुतिक, यो पनि त्यस्तोहरूलाई नि भन्छ मुतिक है। छेस्याङ भनेको पूजा गर्ने कोठालाई भनेको, श्रीन अफरिङ प्लेसेस है, प्लेसमेन्ट है। धिमी भनेको चाबीलाई भनेको कि, ठेवा भनेको मालालाई भनेको रोजरी, खामी भनेको रुमलाई भनेको है, खामी। काग्यु भनेको हाम्रो त्यो बुद्धिस्टमा चाहिँ काग्यु, साक्याङमा घेलुक 4वटा छ, त्यसलाई भनेको है काग्यु भनेको चाहिँ। भिलेन भनेको डेप्थ है, डेप्थ। ताङ्युम भनेको बराबरी है, इक्वानिमिटी, इक्वानिमिटी। नाम्सी भनेको वेदरलाई भनेको, मौसमलाई भनेको। थुजिछे भनेको थ्याङ्क यू भनेको है। डेपो भनेको या फाइन, वेल भनेको है। यहाँनिर एक्सर्साइज गरिदिनु भएको छ, एक्सर्साइज म पढ्छु, यो सुन्नुहोस् है त, म टिबेटनमा पढेर नेपालीमा भनिदिन्छु है त। पेमाले सोध्नु भएको छ, टसी ढिले भने नमस्ते भनेको है। घर पेमा हिँड, म पेमा हो भनेको है। खेडाङ्की छेन घारेरे भनेको तिम्रो नाम के हो भनेको है, पेमाले सोध्नु भएको रहेछ। अनि तेन्जिनले चाहिँ टसी ढिले भनेछ है, टसी ढिले नमस्ते भनेको है। नाइ मिङ तेन्जिन रे भने मेरो नाम चाहिँ तेन्जिन हो भनेको है। खेर डेपो हिँडे भनेको तिमी तपाईँ सन्चै हुनुहुन्छ, तिमी तपाईँ सन्चै हुनुहुन्छ भनेको है त। पेमा अनि माथि पेमाले भने हाच्याङ देपी म एकदमै सन्चै छु,
खेराङला कुसु देपे हिँडे भनेको तिमीलाई एकदम सन्चै छ भनेर सोधेको है, तिमीलाई सन्चै छ भनेर सोधेको है त। तेन्जिन लाख हे भन्यो मलाई सन्चै छ, तुझे छे धन्यवाद भनेको है। खेराङ भेपा हिँडे तिमी टिबिटेन हो र भनेको है, टिबिटेन हो भनेर सोधेको है त। लाख हिँड म भेपा हो भनेर पेमाले भन्नुभएको छ। खेराङ यहाँ भेपा मिन्पे भनेको तिमी पनि टिबिटेन होइन र भनेर सोधेको है। मिन्पे भने होइन, तिमी भेपा होइन भनेर मिन्पे भनेको होइन। अनि तेन्जिन लाख मिन म होइन भनेको। गाई फामा ढुपारे भनेको मेरो आमा चाहिँ भुटानी छ भनेको है। हिना याङ दादा कौन छो भाइला धो भन्यो। हिना याङ अहिले चाहिँ आमा बुवा चाहिँ अहिले नेपालमा हुनुहुन्छ भनेको है त। पेमा खोराङकी आफा कुस्याप लोप्सङ मारेपे खेराङकी तिम्रो बुवा चाहिँ कुस्याप लोप्सङ होइन र भनेर सोधेको है त। लाख रे भने हो, लस हो भनेको है त। खोङ घेगेन रे उहाँ चाहिँ टिचर हो भनेर सोधेको है। टिचर हो र भनेर सोधेको है त। अनि खोराङला लुकटुक मङ्पो युकी रे भनेको उहाँलाई चाहिँ विद्यार्थीहरू धेरै छ होला भनेर सोधेको है त। धुप भनेको छ भनेको है, मङ्पो धुवा धेरै छ भनेको है। खेराङला पिन्डिया येपे भनेको पिन्दा भनेको दाजुभाइहरू दिदीबहिनीहरू छ भनेर सोधेको है। अनि लाभ हे भनेको नाला पिन्डिया निदा अनि सेन्मु चिक हे भनेको मलाई चाहिँ दाजुभाइ 2टा र अनि दिदी एउटा छ भनेको है, सिस्टर एउटा छ भनेको है। अनि खेराङलाई घची तिमीलाई कति छ भनेको है। नाला सेन्मु हुए भनेको मलाई चाहिँ दिदी बहिनी सिस्टरहरू चाहिँ 9 जना छ भनेको है। म मङ्डा यो धेरै रहेछ रहेछ भनेको सोधेको। पेमा भनेको कमलको फुल्ला भनेको हो। यहाँनिर यति बेला चाहिँ नामला भनेको है। पेमा चाहिँ पेटमा है, सर्टकटमा यो लेख्छ, लङ्गटमा यो लेख्छ। लोसङ भनेर यो लोसङ पनि नाम हो है, यसरी लेख्छ। हस् त आजको क्लास यही अन्त्य गर्न चाहन्छु। हामी नयाँ भिडियो भेट्नेछौँ। हजुरहरूको दिन शुभ रहोस्।